मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ बिल्कुल गलत प्रचार भएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता अनुसार र स्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ, कार्यक्रमहरू पनि सबै रहेका छन्। त्यसकारण यो प्रचार गर्न खोजिएको छ कोशीलाई अलि बढी चाहिँ कम भयो भन्ने कुरा सही होइन। र फेरि बजेट वक्तव्यमा जति कुरा आएका छन् त्यति मात्रै छैनन्। वक्तव्यमा आउने कुरा र चाहिँ बजेटको व्यवस्था गर्ने कुरा अलिकति फरक हुँदो रहेछ। वक्तव्यमा सबै कुरा चाहिँ आएका हुँदैनन्। जस्तै विराटनगर चक्रपथको कुरा या यहाँको चाहिँ के अरे मेडिकल कलेजसँग सम्बन्धित कुरा त्यो चाहिँ परेको छ बजेटमा, तर वक्तव्यमा चाहिँ आएको छैन। त्यस्ता केही कुराहरू त छन्, तर त्यो फरक गर्यो भन्ने कुरा सही हो। धेरै चिज नयाँ छ, त्यो तपाईँहरूले राम्रोसँग हेरेपछि थाहा पाउनुहुन्छ। एउटा त कृषि दशकको कुरा र आइटी दशकसँग सम्बन्धित कुरा आफैमा नयाँ छ। उत्पादन उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर आएको छ। थुप्रै नयाँ चाहिँ कार्ययोजनाहरू रोजगारीको निम्ति रिटर्नीलाई पनि देशभित्रै भएकालाई पनि लाखौँलाई रोजगारीको ठोस कार्यक्रम सहित आएको छ। त्यसकारण नयाँ आएन भन्ने कुरा सही होइन। तर अब अहिलेको हाम्रो आर्थिक स्थिति र सबै राजनीतिक परिस्थिति हेर्दा यो एउटा सन्तुलित रूपमा आएको बजेट हो र यसलाई सबैजसो विज्ञहरूले त्यही रूपमा नै लिएको पनि छ। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को बन्दैन। हाम्रो अहिलेको जे समीकरण छ त्यही अनुसारको सरकार बन्छ।